तिम्रो डेटाबेस स्किमा कसरी निकाल्ने भनेर सिकाउँछु है। सबैभन्दा पहिला त आफ्नो लोकल सर्भरमा जाने है। मेरो चाहिँ यहाँ के छ त, लारागन छ है। स्टार्ट अल गर्छु म। मेरो अपाचे सर्भर, माइस्कल सर्भर दुइटै स्टार्ट भयो। त्यसपछि डेटाबेसमा जाने है। यदि तिम्रोमा चाहिँ ज्याम्प सर्भर छ भने चाहिँ ज्याम्पमा गएर पिएचपी माई एडमिनमा जाऊ, मतलब डेटाबेसमा गएर। अनि म पनि अब यसरी डेटाबेसमा गएपछि यो मेरो पिएचपी माई एडमिनको पेज खुल्छ अनि यसमा म लगइन गर्छु। अनि यस्तो आउँछ है। अब यहाँ यो त सबै मेरो डेटाबेसहरू भयो है। अब मेरो चाहिँ अब हाजिरीमा मैले क्लिक गरेँ है। यो चाहिँ मेरो डेटाबेसको नाम हो नि त, हाजिरी। यसरी क्लिक गरेँ, मेरो यस्तो आयो है। अब यो चाहिँ एटेन्डेन्स, माई क्लास, स्टुडेन्ट, टिचर, यो भनेको सबै मेरो के हो त, टेबल भयो है। अब मैले यसको स्किमा निकाल्नु पऱ्यो भने मैले के गर्छु भन्दा सबैभन्दा पहिला यहाँ मेन्युहरूमा हेर्नु है। ल यसरी मेन्युहरूमा हेर, अनि त्यसपछि यहाँ लास्टमा नि डिजाइनर भनेर के हो, यो डिजाइनरमा यसरी क्लिक गर्ने। ओके, ल यसरी क्लिक गरेपछि मेरो के भयो त भन्दा यो यसरी यो अटोमेटिक यहीँ बनेको हुन्छ कि हामीले केही गर्नु पर्दैन। अब हो यसलाई चाहिँ अब स्क्रिनसट गर्ने के आफ्नो रिपोर्टमा राख्नु छ भने। ल म अब स्क्रिनसट गरेँ। यसरी स्क्रिनसट गर्ने अनि हाम्रो डेटाबेस स्किमाको फोटो निस्किन्छ। ल यस्तो गऱ्यौँ है। ल अब चाहिँ अब के गर्ने भन्दाखेरि अब मैले यो मात्रै होइन, म त अब इच एन्ड एभ्री टेबलको डिस्क्रिप्सन पनि चाहियो मलाई भनेपछि त्यसको लागि चाहिँ तिमीले के गर्न सक्छौ भन्दा यहाँ जाऊ है। यहाँ जस्तै यो छ नि, यसको यो यहाँ जाने अनि होभर गर्ने अनि त्यसपछि यहाँ एक्सपोर्ट स्किमा भने चाहिँ नि हो, यसमा क्लिक गर्ने कि यो चाहिँ पिडिएफ फर्मेटमा क्लिक गर्नुपर्छ। अनि त्यसपछि यहाँ चाहिँ गो गर्ने। अब गो गइसकेपछि अब के गर्ने त भन्दाखेरि यहाँनिर पेस्ट गर्ने, मतलब जहाँ सेभ गर्न मलाई गरे भयो। म चाहिँ यहाँ डेस्कटपमै सेभ गरेको छु, अहिले बुझाउनु सजिलो हुँदैन। अब यसलाई चाहिँ म स्टप गरिदिन्छु। ल मेरो चाहिँ यहाँ सेभ भइसकेको छ। एउटा चाहिँ मेरो यो स्क्रिनसट लिएको थिएँ मैले रिपोर्टमा राख्ने भनेर इन्सर्ट गर्ने भनेर। अनि अर्को छ मेरो पिडिएफ है। यसमा चाहिँ हामीले के छ भन्दा इच एन्ड एभ्री डेटाबेसको चाहिँ के छ भन्दा डिस्क्रिप्सन छ कि, सरी, इच एन्ड एभ्री टेबलको। यो चाहिँ टेबल नम्बर 1, टेबल नम्बर 2, टेबल नम्बर 3, टेबल नम्बर 4 है। अनि लास्टमा हामीसँग के चाहिँ यो स्किमा छ है। अब स्किमाको फोटो चाहिँ अब अघि नै हामीले स्क्रिनसट गरेको राखे पनि भयो, यो राखे पनि भयो है। ल यसरी चाहिँ हामीले सजिलै तरिकाले डेटाबेसको स्किमा प्रिन्ट गर्न सकिन्छ। आई होप यो भिडियो तिमीलाई हेल्पफुल भयो होला। यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। बाई बाई, सी यू इन नेक्स्ट भिडियो।